प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेट्ने छलफलमा घण्टौं बिताउने र निष्कर्षविहीन निस्किने नेकपा अध्यक्ष द्वैको दैनदिन बुधबार पनि चलेको छ। अर्थात् 3 घण्टा छलफल गर्दा पनि निष्कर्ष निस्किएन। दुई अध्यक्षबीच सहमतिको वातावरण बनाउन भन्दै स्थायी समितिको बैठक समेत रोकिएको छ। तर पटक पटकको वार्ता औचित्यहीन बनिरहेका छन्। स्थायी कमिटी सदस्यहरू भने अध्यक्ष द्वैबीचको वार्ताले ढिलो चाँडो निष्कर्ष निकाल्नेमा विश्वस्त छन्। यो स्थगित भएर बिग्रेको छैन। यसमा जति समय प्राप्त भयो त्यो समयमा पार्टीका दुईजना अध्यक्षहरूले र अरू नेताहरूले यो समस्यालाई कसरी समाधान गर्ने, हल कसरी निकाल्ने, के उपाय होलान्, विकल्पहरू के होलान् भनेर विभिन्न चरणमा छलफल गर्नुभएको छ। त्यसले एउटा राम्रो के गरेको छ भने बिचमा एक किसिमको संवाद टुटेको अवस्थामा फेरि संवाद जोडिएको छ। अब मलाई विश्वास छ कि अब 2 गतेको बैठकमा नेताहरूले केही एउटा पोजिटिभ धारणा बनाएर एउटा चाहिँ नि सही निष्कर्ष कसरी दिन सकिन्छ भनेर केही प्रस्ताव बनाएर लिएर आउनुहुन्छ। तर विश्लेषकहरू भने नेकपा भित्रको विवाद केही समयको लागि मिले जस्तो देखिए पनि एकता लामो समयसम्म टिक्न नसक्ने दावी गर्छन्। विशेष गरी सत्ता र शक्ति हस्तान्तरणमा अल्झिएको नेकपाको त्रिपक्षीय भिडन्त भुसको आगो बनेर रहने उनीहरूको बुझाइ छ। पुष्पकमल दाहालजीको व्यवस्थापन भयो भने माधव नेपाललाई झलनाजीको हुँदैन फेरि त्यहाँबाट। अनि बामदेवजी त सधैँभरि चाहिँ असन्तुष्टै हो, होइन? उहाँलाई चाहिँ खालि नेताहरूले भेटेपछि उहाँ दङ्ग परेर चाहिँ बस्नुहुँदो रहेछ। त्यसै कारण मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ अहिलेको समस्या भनेको पुष्पकमल दाहालजीकै हो। उहाँले चाहिँ प्रधानमन्त्री हुनु पाइनँ मैले के पाउने भनेर उहाँ चाहिँ न्यू खोजेर अनि उसँग चाहिँ याचना दया अनि भिख माग्दै हुनुहुन्छ खड्गो ओलीजी छ। अब खड्गो ओलीजीले के कृपा गरेर उहाँलाई के दिनुहुन्छ मलाई लाग्छ के पनि दिनुहुन्न। असार 10 गते सुरु भएको नेकपा स्थायी कमिटी बैठकमा तत्काल राजीनामा दिन प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी ओलीलाई शीर्षस्थ नेताहरूले दबाब दिएका थिए। ओली टसमस नहुने भएपछि विवाद झन उग्र बनेको थियो। यही विवाद सुल्झाउन बैठक पटक पटक सारिए पनि अध्यक्ष द्वैबीच सहमति नबन्दा आगामी बैठक के होला भन्ने जिज्ञासा तेर्सिएको छ। यो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ कान्ति नेउपाने काठमाडौँ।